गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीसौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कार्मङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ। सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन। जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको यहाँ तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्। होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो। तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त। मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ?
तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्, किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्मानीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारबाही हो, कारबाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनुभएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद। अब विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष दरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत
3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैरकानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनी समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नु भएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय 1 मिनट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदा जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो,
ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। 2 महिनाको बिचमा कुइन्टल सुन तस्कर हुन्छ। अरबौंको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्यत हुन्छ। 1 अर्ब पैसा जोगिन्छ भनेर 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना, ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुजे, तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भने के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ। यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो। यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो। बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाएको पनि देख्दैन, अनि क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद। माननीय, हामीले कस्तो शिक्षा ल्याउँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज
1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला? थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो? हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढायोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको, समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा 2टा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भू राजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। व्यङ्ग गरेको छ 15 लाख पुँजीगत खर्च हुने मन्त्रालयको संस्थागत चालु खर्च 6 करोड 9 लाख छ। साँच्चै हास्यास्पद छैन र? सभामुख महोदय,
गत वर्ष नेपाली खेलकुद जगतको लागि स्वर्णिम वर्ष बनेर आयो। निराशा र असफलताबीच क्रिकेटले हासिल गरेको ऐतिहासिक सफलता समाजलाई उत्साहित पार्न मात्र होइन, नयाँ आशाको सञ्चार गर्न समेत सफल रह्यो। तर आज यो बजेट खेलाउँदा लाग्छ यो उपहार ती तमाम खेलाडीहरूले हामीलाई दिनु गल्ती थियो। बजेट शीर्षक 34-34-10-11 अन्तर्गत 19औं एसियन गेमको लागि 6 करोड 40 लाख र 14औं दक्षिण एसियाली खेलकुदका लागि जम्मा 25 लाख सहभागी तथा तयारी खर्च भनी छुट्याइएको छ। अन्तर्राष्ट्रिय जगतमा नै निकै ठुलो महत्त्व राख्ने यस्तो खेलकुदप्रति सरकार किन उदासीन देखिएको छ? अन्य मुलुकहरूमा हेर्नुहुन्छ भने उनीहरूले सानै उमेरदेखि नै खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलकुदको लागि तयारी गरिरहेका हुन्छन्। क्लोज्ड गेम्सको मार्फतबाट बन्द प्रशिक्षण दिएर निरन्तर अभ्यास, तालिम, पोषण, सुरक्षा आदिको सुनिश्चितता सहित तयार गरिरहेका हुन्छन्। तर हाम्रो सरकारले यो बन्द प्रशिक्षणलाई व्यवस्थित गर्न किन सकिरहेको छैन? अब म प्रश्न गर्न चाहन्छु, यति कम रकममा हाम्रा खेलाडीहरूले के तयारी गरेर कस्तो सहभागिता जनाउने हो? राज्य यति उदासीन भइदिँदा पनि सीमित स्रोत साधनको बावजुद अन्तर्राष्ट्रिय गेमहरूमा मेडल ल्याउने, छनौट हुने, सफल हुने ती हाम्रा तमाम खेलाडीहरूलाई त राज्यले सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। तर बजेटले यस्तो कुनै पनि आशा जगाएको छैन। अन्तर्राष्ट्रिय खेलकुद आयोजनातर्फ विभिन्न दलका नेताहरूका नाममा खुलेका प्रतिष्ठानहरूलाई तजबिजी अनुदान दिएको छ। मदन भण्डारीलाई 50 लाख, गणेश मानसिंहलाई 50 लाख, साहना प्रधान स्मृति हकी प्रतियोगितालाई 7 लाख, गिरिजा प्रसाद कोइराला पुरुष हकी 7 लाख। यसरी तजबिज रूपमा बाँडिएका रकमहरूको उचित लेखा परीक्षण हुने गरेको छैन र खर्चको पारदर्शितामा हरेक पटक निरन्तर रूपमा प्रश्न उठिरहेको छ। दलका नेताको नाममा राजनैतिक आबद्धता बढाउने यस्ता खालका कार्यक्रमहरूलाई किन र केका लागि प्रोत्साहन गर्ने गरिन्छ? राजनीति विभाजनको प्रतीक भइरहँदा खेलकुद राष्ट्रिय एकताको प्रतीक मानिन्छ। तर हाम्रो हकमा भने जसरी राजनीतिलाई फोहोरी खेल बनाइएको छ, त्यसै गरी नै खेल क्षेत्रलाई पनि राजनीति र विभिन्न नेताहरूको नाममा दूषित गर्ने प्रयास गरिन्छ। खेलाडीहरूलाई विभाजन सिकाउने होइन, तर खेलाडीहरूबाट स्वच्छ र सफा खेल अनुशासित भई कसरी खेल्न सक्नुपर्छ भन्ने पाठ चाहिँ राजनीतिज्ञहरूले सिक्न आवश्यक छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी 233 जनालाई प्रति व्यक्ति भत्ता भनेर मासिक भत्ता 5,000 छुट्याइएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई यो प्रोत्साहन हो कि हतोत्साहन हो? जवाब छ, यो सरकारसँग यसको जवाब छ। खेलाडीले खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण हामीले कहिले निर्माण गर्ने? आफ्नो जीव ज्यान पनि दाउमा लगाएर राष्ट्रको लागि खेल्ने ती खेलाडीहरूको लागि संरक्षण गर्ने र देशमा नै उनीहरूलाई अटाउन सक्ने, देशमै राख्न सक्ने वातावरण हामीले कहिले बनाउन सक्ने? विगतमा वैकुण्ठ मानन्दर जस्ता हाम्रो लागि पाउरोटी मात्र खाएर पनि दौडिएर अन्तर्राष्ट्रिय पदक जितेर राष्ट्रको शिर उच्च गराउने ती तमाम खेलाडीहरूको हामीले सम्मान गर्नुपर्छ। र आजको विडम्बना यस्तो छ कि आजको दिनमा पनि हाम्रो नियत र ती हाम्रा राष्ट्रका गहनाहरूको नियति एउटै छ। सङ्घर्षले, धन्न तिनीहरूको सङ्घर्षले हाम्रो राष्ट्रको शिर उच्च गरिरहेका छन्। वास्तवमा भन्ने हो भने वास्तविक सम्माननीय र माननीय ती हुन्। यस हलभित्र बसेर निरन्तर रूपमा राष्ट्रलाई अधोगतितर्फ धकेल्नेहरू कदापि हुन सक्दैनन्। त्यसै गरी आकस्मिक दुर्घटना सहयोग भनी जम्मा 20 लाख छुट्याइएको छ। के तपाईँलाई हेक्का छ? प्रायःजसो खेलाडीहरूले वहन गर्ने शारीरिक चोटपटकको सामान्य शल्यक्रिया मात्र पनि लाखौँ शुल्क लाग्ने गर्छ। अनि यो 20 लाखमा कतिजना खेलाडीको उपचार गर्ने सोच्नु भएको छ? ती घाइते भएका खेलाडीहरूका लागि यो रकम मलम हो कि त्यो पीडामा थप उपहास हो? साँच्चै सहयोग गर्ने हो भने हाम्रो राष्ट्रका गहनाहरूका लागि पर्याप्त रूपमा बिना कन्जुस्याई रकम छुट्याउनु पर्छ। राज्यले नै सम्पूर्ण खेलाडीहरूको स्वास्थ्य बिमा सुनिश्चित गर्न सक्नुपर्छ। खेलकुदको स्वास्थ्यतर्फको विशेषतालाई मनन गरेर खेलकुदमा लगानी गर्न सकियो भने मात्र स्वस्थ नेपाली, सुखी नेपाली लक्ष्य प्राप्त गर्न सकिन्छ।
यसै गरी खेलकुद विकासतर्फ प्रवर्धनतर्फ भनी फिदिम रङ्गशाला निर्माणलाई 1 लाख, पोखरा रङ्गशालामा फ्लड लाइट जडानको लागि 1 लाख भने कागेश्वरी मनोहरामा रग्बी रङ्गशालाको डिपिआरका लागि 30 लाख छुट्याइएको छ। अब म प्रश्न गर्न चाहन्छु, कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि 1 लाख भने कुनै ठाउँमा भने डिपिआरको लागि मात्र 30 लाख छुट्याइएको छ। यहीँबाट के प्रश्न हुन्छ भने बजेट निर्माणमा कति खेलाची हुँदो रहेछ। यो खेलाची मात्र होइन, वास्तवमा के हो भने मन्त्रीज्यूको कार्यकक्षमा जो कार्यकर्ता पुग्यो त्यसैको लहरबाजीमा यहाँ बजेट विनियोजन गरियो। यहाँ नीतिगत स्पष्टता, अध्ययन अनुसन्धान अभ्यास, दूरगामी कार्ययोजना केही पनि देखिँदैन। निर्माणतर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमय भएको हो कि जस्तो देखिन्छ, तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप 4वटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ। गिरिजाबाबु क्रिकेट रङ्गशाला विराटनगरलाई 3 करोड, धनगढी फाप्लाको डिपिआरको लागि 1 करोड, सुवर्ण शमशेर क्रिकेट रङ्गशाला डिपिआरको लागि 50 लाख, भैरवा क्रिकेट रङ्गशालालाई 40 लाख। यसरी कनिका छरे जस्तो क्रिकेट रङ्गशालाको नाममा बजेट छर्ने काम मात्र भएको छ। यसरी अधिकांश योजनाहरू सुरु मात्र गर्ने तर अव्यवस्थित बनाउने, अलपत्र बनाउने खालको योजना आएको छ। 1.5 दशक यता निर्माण थालिएको मूलपानी क्रिकेट रङ्गशालाले पूर्णता अझै पनि पाएको छैन। हरेक वर्ष हरेक आर्थिक वर्षमा रकम छुट्याउने काम हुन्छ तर काम भने हुँदैन। त्यस्तै गौतम बुद्ध रङ्गशाला पनि अलपत्र छ। वर्षौँसम्म एउटा पनि रङ्गशाला निर्माणको काम पुरा गर्न नसकिनाले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ र यो अवस्थामा फेरि हामी थप क्रिकेट रङ्गशाला बनाउनका लागि लगानी छुट्याइरहेका छौँ। यो सरकारको निर्णय सही छैन। चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई 1 लाख रुपियाँ मात्र छुट्याइएको छ। 1 लाख। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालनी गरेर यो पुरा गर्न नसकेर बिचमै छोडेको, यसलाई चाहिँ अब सरकारले पूर्णता दिन्छ, निर्माण सम्पन्न गराउँछ भनेर घोषणा गरेको थियो। यसको स्वामित्व लिन्छु भनेर घोषणा गरेको थियो। प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ। आजभन्दा 30 वर्ष अघि खेलकुद क्षेत्रमा मात्र 1000 दरबन्दी थियो। आज पनि 20 वर्षपछि पनि 1000 दरबन्दी छ। अझ त्यसमा पनि अधिकांश धेरैजसो रिटायर हुनुभएको छ र केही विदेश पलायन हुनुभएको छ। राष्ट्रका गहना भएका खेलाडीहरूलाई हामीले देशभित्र किन राख्न सकिरहेका छैनौँ? मनन गर्न जरुरी छैन? हाम्रो सिद्धान्त, प्राथमिकता, नीति, कार्यक्रम, बजेट विनियोजनले यसलाई सम्बोधन गर्न जरुरी छैन? हाम्रो जस्तो साहसी खेलकुद पर्यटन, एडभेन्चर स्पोर्ट्स टुरिज्मको अतिरिक्त सम्भावना भएको मुलुकमा यो विषयवस्तु उठानै भएको छैन। खप्तर जस्तो ठाउँ हामीसँग छ जहाँ प्राकृतिक स्की सेन्टर र गल्फ कोर्स हुन सक्छ। सगरमाथा बेस क्याम्पमा, सगरमाथा आधार शिविरमा जस्तो अल्ट्रा म्याराथन, अल्ट्रा स्पोर्ट्स गर्ने स्थान संसारमा अन्य कुनै राष्ट्रमा बिरलै छन्। तर हाम्रो नीति निर्माता, हाम्रो क्षमता यसबारे अनभिज्ञ देखिन्छ। खेलकुद विश्वविद्यालयको स्थापना गऱ्यौँ भने हामीले धेरै विद्यार्थीहरूलाई देशभित्र नै तालिम प्रशिक्षण दिन सक्छौँ। खेलकुदका कार्यक्रमहरूमा साँच्चै नै रकम अभाव भएको हो भने अव्यवस्थित रूपमा खोलिने फिटनेस क्लबहरू, स्विमिङ सेन्टर्सहरूबाट उठ्ने करलाई हामीले खेलकुदमा लगानी गर्न सक्छौँ। खेलकुदतिर हामीले त्यसलाई सार्न सक्छौँ भन्न चाहन्छु। त्यसै गरी राष्ट्रलाई बाल आश्रम र हाम्रो वृद्धाश्रम मात्र बनाउने भन्ने जुन गुनासो आइरहेको छ, यो बजेटले थप केही भएका सीमित युवाहरूलाई पनि विदेश पलायन हुनुपर्छ भन्नेतिर धकेलिरहेको जस्तो आभास हुन्छ। राष्ट्रको सबैभन्दा ऊर्जाशील र उत्पादनशील श्रम समूह नै युवा हो, तर युवातर्फ मात्र कुल बजेटको 0.16% मात्र लगानी हुनु भनेको यसले युवा वर्गलाई नै एउटा व्यङ्ग गरिरहेको छ। युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ तर त्यसको लागि मात्र 9 लाख छुट्याइएको छ। यो 9 लाख रुपियाँले कतिजना युवाहरूलाई स्वरोजगार कार्यक्रम बाँड्ने हो भन्ने म प्रश्न राख्न चाहन्छु। यदि साँच्चै युवाको हित चाहने हो भने ऊर्जाशील हातहरूलाई देश निर्माणमा हस्, मैले सकाइहालेँ। त्यसैले हामीले युवा स्वरोजगार स्टार्टअप प्रोग्राम धन्यवाद। मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सामान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि
नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय। मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु, एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो? यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ, तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ, हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफू जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 80-81 का लागि सरकारले गत 1 महिनामा विनियोजन विधेयकका प्राथमिकता, त्यसपछि नीति तथा कार्यक्रम अनि अहिले बजेट बारेमा बजेट प्रस्तुत गरेको छ। यी कार्यक्रमहरू हेर्दा मनमा एउटा प्रश्न जन्मिएको छ सभामुख महोदय, सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयकका प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एउटै सरकारले ल्याएर आएको हो कि फरक फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु, किनभने यी कार्यक्रमहरू बीच तालमेल कहीँ कतै भेटिएको छैन। यसबारेमा छुट्टै बहस गरौँला। तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्नुहोस् कुनै एउटा परिवार छ, त्यो परिवारका 4 सदस्यले कमाउँछन्, एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस्, एकजना कृषि कार्य गर्छ, एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न, 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमुलीले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? जस्तै सरकारले दिने पारिश्रमिकको कुरा, त्यसको वृद्धि दर सरकारले निर्धारण गर्छ। व्यापारबाट हुने आम्दानीको त्यसको चाहिँ बजारको व्यवस्थापनले निर्धारण गर्छ। वैदेशिक रोजगारीमा हुने कुरा रोजगारदातामा भर पर्छ, श्रमको माग अनुसार भर पर्छ, ती देशको नीतिले निर्धारण गर्छ। कृषिबाट हुने आम्दानी, उत्पादनको अवस्था, बिक्री मूल्यहरूले निर्धारण गर्छन्। मैले दृष्टान्त दिएको घरमुलीको त्यो 5% को बेसुरा अनुमानको उदाहरण हाम्रो अर्थमन्त्रीज्यूको अनुमानसँग ठ्याक्कै मिल्छ कि भन्ने मलाई लागेको छ। यो बजेटमा माननीय अर्थमन्त्रीज्यूले चालु आर्थिक वर्षको जम्मा राजस्वको संशोधित अनुमानभन्दा आगामी आर्थिक वर्ष चाहिँ 24.37%ले राजस्वको वृद्धि हुने अनुमान गर्नुभएको छ। यो अङ्क याद गर्नुहोला माननीय सदस्यहरू, 24.37। यस बजेटमा माननीय अर्थमन्त्रीज्यूले राजस्वका 90 वटा शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको मूल्य दर 24.37% नै हुन्छ भन्ने अनुमान गर्नुभएको छ। साथै राजस्वका मुख्य आधारहरू जस्तै कर, गैर करको दुवैको वृद्धि दर पनि 24.37% अनुमान गर्नुभएको छ। त्यसै गरी करका स्रोतहरूमा आय, मुनाफा तथा
पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवामा आधारित कर र वैदेशिक व्यापारमा लाग्ने कर सबैको वृद्धि दर 24.37% हुन्छ भन्ने अनुमान गर्नुभएको छ। सामान्य सभामुख महोदय, होलसेलमा गरिएको यस्तो अनुमानबाट यो पुष्टि हुन्छ कि यो बजेटको लेखन एउटा झाडा टार्ने काम र एउटा गैर जिम्मेवारी काम भएको अथवा हेलचेक्राइपूर्ण ढङ्गबाट गरिएको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ। यद्यपि यो रेभेन्यू फोरकास्टरको रूपमा म आफूलाई प्रस्तुत गरिरहेको छैन र यो रेभेन्यू फोरकास्टिङको विज्ञ पनि म होइन, तर यसरी यो कुनै एउटा कम्प्युटरमा एउटा एक्सेल सिटमा चालु आर्थिक वर्षको अङ्क राखेर त्यसमा चाहिँ 24.37% जोडेर राजस्व वृद्धिको अनुमान, यो चाहिँ जो कोहीले पनि गर्न सक्ने म देख्दछु। फेरि पनि म जोड लगाउँछु कि म रेभेन्यू फोरकास्टिङको विज्ञ चाहिँ होइन। यस्तो हचुवाको भरमा अनुमानित बजेट प्रस्तुत गर्नलाई विद्वान अर्थमन्त्री अथवा विद्वान अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको आवश्यकता पर्दैन भन्नका लागि चाहिँ रेभेन्यू फोरकास्टर हुनु पर्दैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मैले नेपालको विगत केही वर्षको राजस्व, कर र गैर करका वृद्धि दर पनि हेरेको छु, जसमा कुनै पनि वर्ष हाम्रो राजस्वको वृद्धि दर, करको वृद्धि दर र गैर करको वृद्धि दर समान छँदै छैन। सभामुख महोदय, बजेट निर्माण प्रक्रियामा राजस्वको अनुमान नै यस्तो प्रमुख आधार स्तम्भ हो जसको आधारमा विभिन्न क्षेत्रमा गरिने खर्च तय गरिन्छ। चालु आर्थिक वर्षको प्रक्षेपित राजस्व करिब 14 खर्ब उठ्न नसक्ने भई संशोधित अनुमान करिब 11 खर्बमा झार्नु परेको यो विषम अवस्थामा अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिरहँदा जम्मा राजस्वको करिब 93% भन्दा बढी उठ्ने अनुमान गरिएको राजस्वका शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै 24.37% हुने अनौठो अनुमानले हामीलाई कहाँ पुर्याउने हो भन्ने एउटा ठूलो प्रश्न खडा भएको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्दाको परिणाम स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदानको 50% कटौती गर्ने अवस्थामा सरकार पुगेको सर्वविदितै छ। यस्तो हचुवाको भरमा प्रक्षेपण गरिएको राजस्वमा आधारित आगामी वर्षको बजेटले हामीलाई, यो मुलुकलाई कहाँ पुर्याउने हो ठूलो प्रश्न खडा भएको छ। राष्ट्रको ढुकुटीमा सङ्कलन हुने अनुमान हचुवाको भरमा भएको बजेटमा आधारित खर्चका कार्यक्रमहरू कसरी विश्वासिला हुन सक्छन्? सभामुख महोदय, मेरा पार्टीका मान्य सदस्यहरूले बजेटका कार्यक्रमको बारेमा पनि आफ्नो मन्तव्य राखिरहँदा हाम्रो पार्टीको धारणा पनि राख्नुभएकै छ र म पुनः दोहोऱ्याउँदै यो गरिमामय सदनको समय बर्बाद गर्नतिर लाग्दिनँ। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमान्दार, मेहनती र कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु। 1, कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ? 2, कुल राजस्व र कर वृद्धिको दर एउटै कसरी हुन्छ? 3, कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ? 4, अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ, यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ? मेरो प्रश्न। 5, करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ? 6, राजस्वका 90 शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ? यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टीका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ। सभामुख महोदय, झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ, यो पनि एउटा प्रश्न भएको छ। सम्मानित सभामुख महोदय, अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका माननीय सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला, मैले गम्भीर प्रश्न खडा गरेको छु। सम्मानित सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ। विगतमा जे भए पनि अब त्यसरी नचलोस्। माननीय अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाब दिनु सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ। हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ। सभामुख महोदय, सचेत नेपाली जनताहरूले हेरिरहेका छन्। बहुमतको आधारमा
यसको हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीय ज्यूहरूले लिनुपर्नेछ। गल्ती हुन सक्छन्, त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो। भएको गल्तीलाई सच्याउन सत्तापक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइराख्नु पर्ने छैन, एकै ठाउँमा उभिन सकिन्छ। यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले भोग्नुपर्नेछ, सत्तापक्ष या विपक्षले भोग्नुपर्ने छैन। त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु र एउटा आशंका उब्जिएको छ। म सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोटमा कति पार्नु भएको छ, गोर्खामा कति पार्नु भएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ। सुनिए अनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडै यसको तथ्य जाँच गर्नु अगाडिको आशंकाको प्रश्न हो मेरो। लगभग 40 देखि 50% विकास बजेट डडेलधुरा, नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ। हामी अरूबाट सुन्न चाहँदैनौँ, सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला। तर म माननीय अर्थमन्त्रीज्यूबाट यसको जवाफ चाहन्छु, बताइदिनु होला डडेलधुरा, नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ, अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ, एकपटक बताइदिनु होला। सम्मानित सदनमा स्क्रिनहरूमा हामी बोलेको आवाज राखिएको छ। हामीले बजेटमा कुराकानी गरिरहँदा यो देशको भविष्य निर्माण गर्छौँ भनेर हामीले ब्यालेटको बाटो हुँदै यही सदन छिरेर परिवर्तन गरेरै छाड्छौँ भनेर प्रतिबद्धता गरेर आइरहँदा सदनमा भइरहने बहसहरूले यतिखेर सरकारी अस्पतालहरूमा भएको अवस्था हामीले सम्बोधन गर्न सकेका छौँ। म त भन्छु सम्मानित सभामुख महोदय, यो सदनमा 5 वर्षसम्म आजबाटै देशका 7वटा प्रदेशका सरकारी अस्पतालको लाइभ सीसीटीभी फुटेज एकातिरको भित्तामा राखौँ। देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सीसीटीभी फुटेजको लाइभ फुटेज दाहिनेतिर भित्तामा राखौँ। अनि बिचमा एउटा स्क्रिनको व्यवस्था गरौँ सभामुख महोदय, जहाँ करिब प्रत्येक दिन 5-6 हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर, त्यसको लाइभ फुटेज राखौँ र 5 वर्षपछि हामी हेरौँ बिफोर र आफ्टर भनेर। हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए, हामीले 5 वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौँ, ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने ती नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ, संसदपछि सबैजना जाउँ। त्यो अस्पताललाई हामीले 5 वर्ष यो सदनमा विभिन्न कसैले असाध्यै नरम बनेर, असाध्यै असल ज्ञानी प्राणी बनेर, कसैले हामी जस्ता चर्का आवाजमा बोलेर, जसले जसरी बोले ता भए पनि हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौँ र त्यसपछि 5 वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यदि यसरी गर्न सक्दैनौँ भने र यसरी रागा भैँसीका भरमा बहसहरू चलाएर अगाडि बढ्ने हो भने नेपाली जनतामा निराशा छाउँछ। सभामुख महोदय, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सँगसँगै म अर्को एउटा ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले बनाउने कानुनहरूका आधारमा र अझ विशेष गरेर हामीले छुट्याएको प्राथमिकताहरूका आधारमा जनजीविकामा प्रभाव पर्नुपर्ने हुन्छ, हाम्रो जीवनमा प्रभाव पार्ने होइन। तपाईँ हाम्रो जीवनमा आज यो सम्मानित सदनभित्र आएका हामीहरू नेपाली नागरिकलाई केही भनेर यहाँ आएका छौँ, तर आज सम्बन्धित मन्त्रीका जिल्लाहरूमा अलिकति पहुँच भएका सांसदहरूका जिल्लाहरूमा जसरी बजेट बाँडफाँड गर्ने कार्य भएको छ, के तपाईँलाई लाग्छ यसपछि फेरि पनि जनताका माझमा हात जोडेर भोट माग्न जाँदाखेरि हामीले यही 5 वर्षका गतिविधि र यिनै बजेटहरू यिनैका आधारमा नेपाली जनताले हामीलाई पत्याएर भोट दिनेछन्? दिने छैनन्। यदि नेपाली जनताले विवेक प्रयोग गरे भने दिने छैनन्। र जुन किसिमको बहस सम्मानित सदनमा केही दिन अगाडि भयो, त्यो बहस यदि निरन्तरता हुने हो भने सम्मानित सभामुख महोदय मार्फत भन्न चाहन्छु, म चाहिँ नेपाली जनतालाई अनुहार देखाउने हैसियतको रहने छैन। त्यसकारणले यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस्, यहाँ हुने सरसल्लाहहरू महत्त्वपूर्ण बनुन् भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु।